गोर्खाको मनोकामना मन्दिरले भूकम्पको 3.5 वर्षपछि पुरानै स्वरूप पाएको छ। विगत जस्तै गरी मन्दिरको पूजा आजा खुल्ला गरिएपछि तीर्थयात्रुहरू खुसी भएका छन्। आउँदाखेरि नि बाटो नि आउने बाटो राम्रो रहेछ, मलाई एकदम राम्रो लाग्यो बाबु, मान्छे नि बेसरी आउँदो रहेछ, म आजै हो आएको। दशैं अगाडि नै मन्दिरको निर्माण सम्पन्न भए पनि केही काम बाँकी रहेको भन्दै सर्वसाधारणका लागि खुल्ला गरिएको थिएन। लामो समयपछि मन्दिरभित्रै दर्शन र पूजा आजाको अवसर मिलेकोमा पुजारी पनि खुसी छन्। धेरै जस्तो भक्तजनहरूले पनि किन खोलेन किन खोलेर भन्ने प्रश्नहरू आइराख्ने गरेको थियो। त्यो अब पूजा चलाउने मिल्ने भएको कारणले गर्दाखेरि हामीले आजको मितिदेखि चाहिँ भक्तजनहरूलाई भित्र पूजा गर्ने चाहिँ सुरुवात गरे। मन्दिरको 10 कर्म बाँकी नै भए तापनि अब भक्तजनले भित्रैबाट पूजा गर्न पाउनेछन्। मन्दिरको अन्य धार्मिक कार्य पनि आउँदो फागुनबाट पूर्ण रूपमा सञ्चालन गरिने बताइएको छ। मन्दिर जीर्णोद्धारमा 14 करोडभन्दा बढी खर्च भएको छ। मन्दिरमा राखिएको छानामा मात्र 18 किलो 200 ग्राम सुन खर्चिएको मन्दिर जीर्णोद्धार समितिले जानकारी दिएको छ। पित्तलको मन्दिर थियो, अहिले चाहिँ अब तामाको मन्दिर, तामाको पातामा सुनको मलममा लगाएर मन्दिर बनाउने काम भएको छ। यसले गर्दाखेरि पनि मन्दिरको आकर्षण बढ्दो छ। 1990 सालको भूकम्पबाट पश्चिमतर्फ ढल्किएको मन्दिर 2072 सालको भूकम्पले पूर्ण रूपमा भत्किएको थियो। मन्दिर जीर्णोद्धार गर्न 71 साल फागुनमा क्षमा पूजा र 2072 जेठ महिनामा गजुर पूजा गरिएको थियो। 2072 साल साउन 6 गते जग पूजा गरेर मन्दिरको जीर्णोद्धार थालनी भएको थियो। तत्कालीन राजा रामशाहको पालामा निर्माण भएको अनुमान गरिएको मनोकामना मन्दिर 350 वर्षभन्दा पुरानो मानिन्छ। नेपालकै चर्चित धाम मानिने मनोकामना मन्दिरमा वर्षेनी 30 लाखभन्दा बढी भक्त जनले पूजा आजा गर्दै आएका छन्। मनोकामना भगवतीको दर्शन गर्दा मनले चिताएको पुग्ने जनविश्वासले पनि वर्षेनी नेपाल सहित छिमेकी मुलुक भारत र अन्य देशका हिन्दू धर्मावलम्बीहरू मनोकामना पूर्ण गरेका छन्। कैलाश बाबु श्रेष्ठ, गोर्खा।